नमस्कार। लकडाउन प्रभावमा यहाँहरूलाई स्वागत छ। म पुष्पा पोखरेल। कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि मुलुक लकडाउनमा छ। लकडाउनको आज हामी 26औं दिनमा छौं। यति लामो समय लकडाउन हुँदा खाने वर्गलाई खासै असर नपरे पनि हुँदा खाने वर्गलाई निकै समस्या भएको छ। त्यस्तै वैदेशिक रोजगारीको सिलसिलामा सीमा पारी लगायत अन्य मुलुकमा गएका नेपालीहरूलाई पनि निकै समस्या परेको छ। अल्पत्र अवस्थामा परेका छन्। अन्तर्राष्ट्रिय मुलुकहरूले आफ्ना नागरिकहरूलाई हवाई उडान मार्फत विभिन्न माध्यम अपनाउँदै आफ्ना नागरिक स्वदेश फिर्ता गरेका छन्। तर नेपालीहरू भने सीमा पारी अल्पत्र परेका छन्। खाद्यान्न पनि छैन, खल्तीमा भएको पैसा पनि सकिसकेको अवस्था छ। यस्तो अवस्थामा सर्वोच्च अदालतले सीमा पारी अल्पत्र परेका आफ्ना नागरिकहरूलाई स्वदेश फिर्ता ल्याउन भन्दै सरकारलाई अन्तरिम आदेश जारी गरेको छ। शुक्रबार अन्तरिम आदेश जारी गरेसँगै यता प्रधानमन्त्री केपी शर्मा ओलीले जो जहाँ छ त्यही बस्न भन्नुभएको छ। निर्देशन समेत दिनुभएको छ। लकडाउनको समय भएकाले कोभिड-19 कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै गएकाले पनि यस्तो निर्देशन दिएको छ। सुरक्षाकर्मी बढाएको छ। सरकारले जो नागरिक जहाँ छ वहीँ बस्न निर्देशन दिएको छ। यता सर्वोच्च अदालतले भने आफ्ना नागरिकलाई फिर्ता ल्याउन भन्दै अन्तरिम आदेश जारी गरिसकेको अवस्था छ। यसरी हेर्दा अभिलेख अदालत मानिएको सर्वोच्च अदालत र सरकारको कुरा बाजिएको छ। खासमा यो किन भइरहेको छ? सर्वोच्च अदालतको आदेश सरकारले मान्नु पर्छ कि पर्दैन? हामी यो विषयमा केन्द्रित रहनेछौँ। यो विषयमा कुरा गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष लाइभमा जोडिनु भएको छ वरिष्ठ अधिवक्ता सुनिल पोखरेल। सुनिल सर, म सुनिरहेको छु। हजुर, अब हामी लकडाउनको 26औं दिनमा छौं। आज 26औं दिनमा आइपुग्दा हाम्रा हजारौं नेपालीहरू बाहिर अल्पत्र परेको अवस्था छ। सीमा पारी अल्पत्र अवस्थामा बिचल्लीमा छन्। यही अवस्थालाई लिएर सर्वोच्च अदालतले हिजो मात्रै अन्तरिम आदेश जारी गरेको छ। सीमा पारी अल्पत्र परेका नागरिकलाई स्वदेश फिर्ता ल्याउन भनेर यता सरकारले भने जो जहाँ छ त्यही बस्न भनेको छ। यसरी हेर्दा सर्वोच्च अदालत र सरकारको कुरा नमिलेको जस्तो देखिन्छ। अब हामी के भन्न सक्छौं कि सरकारले सर्वोच्चले गरेको अन्तरिम आदेशको अपहेलना गरेको हो? प्रष्ट रूपमा भन्नुपर्दाखेरि अहिले सर्वोच्च अदालतको दुईटा पछिल्ला आदेशहरू, एउटा 25 गतेको मीना खड्का समेतको मुद्दामा र हिजो अस्ति मात्रै अर्को आदेश आएको छ। दुईटैमा के भनिएको छ भन्दाखेरि भने विदेशमा रहेका जो नेपालीहरू नेपाल आउन चाहन्छन् तिनलाई नेपालमा ल्याउनु र जो इच्छुक छैनन् तिनलाई चाहिँ तत्त देशमै कूटनीतिक माध्यमबाट ती उनको खानपानको व्यवस्था गर्नु भन्ने प्रष्ट रूपमा सम्मानित सर्वोच्च अदालतले सरकारको नाममा आदेश दिएको छ। अदालतको यो आदेश आउनुभन्दा पहिले नै सरकारले निर्णय चाहिँ के गरे हो, जो जहाँ छ त्यो त्यहीँ बस भन्ने निर्णय गरेको थियो। त्यो निर्णयलाई चाहिँ सम्मानित सर्वोच्च अदालतले संविधानको विरुद्धको निर्णय भन्ने ठहर गरेको छ र नेपाली नागरिक जुनसुकै अवस्थामा पनि जहिले पनि आफ्नो मुलुक आउन पाउनुपर्छ, यो चाहिँ उनीहरूको नैसर्गिक र मौलिक हक हो भन्ने कुरा सर्वोच्च अदालतको त्यो आदेशले स्थापित गरेको छ। त्यसले गर्दाखेरि हिजो सरकारले के निर्णय गर्यो भन्ने अब महत्त्वपूर्ण रहेन। आज सम्मानित सर्वोच्च अदालतले सरकारलाई तिमी चाहिँ आफ्ना नागरिकलाई जो नेपाल आउन इच्छुक छन् तिनलाई बोर्डरमा नरोक, तिनलाई नेपालमा ल्याउने व्यवस्था गर भन्ने प्रष्ट आदेश गरेको हुनाले अब त्यो आदेश चाहिँ मान्नुपर्ने सरकारलाई बाध्यात्मक अवस्था छ। जुन संविधानले अदालतको आदेश फैसलाहरू चाहिँ सबैले मान्नुपर्छ भन्ने जुन संवैधानिक व्यवस्था छ त्यो अन्तर्गत भएको हुनाले अब यसमा दुविधा छैन। सरकारले अदालतको त्यो आदेशलाई चाहिँ अक्षरशः पालन गर्नुपर्छ। हजुर, अब संविधान त र कानुन त मान्नुपर्छ भनिन्छ। यो भन्दा पहिला पनि श्रमिकहरूका लागि राहत प्याकेज ल्याउन भन्दै अन्तरिम आदेश जारी गरेको थियो सर्वोच्च अदालतले नै। यस्ता त यो लकडाउनको प्रभाव विपदको समय भयो। यस अगाडि पनि यस्ता किसिमका आदेशहरू गर्छ, तर सर्वोच्च अदालतले गरेका आदेशहरूको सरकारले व्यवस्था गरेको, राज्य संयन्त्रले व्यवस्था गरेको जस्तो देखिन्छ। अब यो संघीय सरकार भएको हुनाले हामीले अन्तर्राष्ट्रिय मूल्य र मान्यताहरूलाई मान्ने हिसाबले सरकारले सर्वोच्चले गरेका अन्तरिम आदेशहरूको व्यवस्था गर्न मिल्छ कि मिल्दैन? कतै मिल्दैन।
संविधानमै प्रस्तुत के व्यवस्था छ भने अदालतको आदेश सबैले मान्नुपर्छ। त्यो सबैभित्र सरकार पनि पर्छ, त्यो सबैभित्र एउटा नागरिक पनि पर्छ। अदालतको आदेश मानिँदैन भने त्यो अदालतको आदेशको अवहेलना हुन्छ। त्यसमा चाहिँ अदालतले सिधै प्रतिवेदन उठाएर त्यस्ता पदाधिकारी, मन्त्री, प्रधानमन्त्रीलाई सिधै अवहेलनामा कारबाही गर्न सक्छ। एउटा विषय। दोस्रो विषय, तपाईको लोकतान्त्रिक व्यवस्था छ, संविधान, लिखित संविधान छ। संविधानले सरकारको, न्यायपालिकाको र व्यवस्थापिकाको कार्यहरू विभाजन गरेको छ शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम। अब सरकार अदालतको आदेश मान्दिन भन्छ भने तपाईलाई म एउटा दृष्टान्त दिन्छु। बाटोमा निस्कन मिल्दैन, निस्केपछि प्रहरीले मान्छेलाई कुट्ने, पिट्ने अथवा घरबाट ननिस्कन दिने भन्ने जुन अहिलेको अवस्था छ, त्यो भनेको सरकारको आदेश कार्यान्वयन गर्न खोज्या हो। यदि अदालतको आदेश सरकार मान्दैन भने नागरिकले सरकारको आदेश म मान्दिनँ भनिदियो भने के हुन्छ? त्यसले गर्दाखेरि संविधान र कानुनले नै प्रष्ट के गर्यो भने कसको आदेश कसले मान्नुपर्ने भन्ने कुरा प्रष्ट गरेको छ। अदालतको आदेश सरकारभन्दा माथि छ। सरकारले अदालतको आदेश इफ र बट गरेर अथवा यो वा त्यो बहानामा मान्न नचाहने अथवा नमान्ने प्रश्न हुँदैन। त्यो मान्नुपर्छ। त्यो मानिएन भने अहिलेका प्रधानमन्त्रीदेखि सरकारमा रहेका पदाधिकारीहरूले अदालतको आदेशको अवहेलना गर्न ठहरिन्छ। त्यसमा चाहिँ अदालतले प्रतिवेदन उठाएर उहाँहरूलाई कारबाही गर्न सक्छ। हजुर, यो विपदको घडी हो, यो जोखिमको घडी भएकाले घर बाहिर ननिस्कनको लागि निर्देशन दिएको छ, सरकारले आग्रह गरेको छ, यो आफैमा सराहनीय छ। तर यो लामो समय भइसक्दाखेरि पनि वृद्ध कतिपय बिरामी अथवा गर्भवती महिलाहरू, अशक्तहरूका लागि निकै अप्ठ्यारो भएको छ। यस्तो परिस्थिति हुँदाहुँदै पनि सुरक्षाकर्मीहरूबाट बाहिर निस्कन, उनीहरूलाई अति आवश्यक इमर्जेन्सी काममा पनि बाहिर जान नसकेर छटपटाइरहेको गुनासो आइरहेको छ हामी कहाँ। यस्तो अवस्थामा विपदको घडीमा, जोखिमको घडीमा पनि यस्तो अवस्था हुँदाखेरि पनि कानुनले के भन्छ? त्यस्ता महिला, वृद्ध अपाङ्गहरूका लागि बाहिर लानको लागि अथवा उनीहरूलाई परेको समस्या समाधान गर्नको लागि के कस्तो व्यवस्था गरेको छ? हेर्नुहोस्, त्यो लकडाउनको आदेश गर्दा नै के भनिएको छ भने अत्यावश्यक बाहेक बाहिर ननिस्कनु भनेको छ। औषधि उपचार गर्न जाने, वृद्धलाई परेको अप्ठ्यारो अथवा मान्छेले आफ्नो जीवन रक्षाका लागि, जीवन बाँच्नका लागि गर्ने कार्य भनेको अत्यावश्यक भित्र पर्छ। त्यो लकडाउनको आदेशमा पनि त्यो कार्यलाई रोकिएको छैन। त्यसले गर्दाखेरि कानुनले त्यो विषयलाई रोकेको छैन। नेपालमा अहिले न त सङ्कटकाल लागेको छ, न त कुनै क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषित गरिएको छ। त्यसले गर्दाखेरि यस्तो अवस्थामा पनि संविधानद्वारा प्रदत्त सबै अधिकारहरू बराबरको रूपमा रहेका छन्। खाली मात्रै के हो भन्दाखेरि भने अहिले यो सङ्क्रमण फैलिन सक्ने सम्भावना भएको अवस्था हो। त्यो अवस्था भएको हुनाले त्यसलाई नफैलिन पाओस् भनेर सरकारले लकडाउन तोकिएको हो। तर लकडाउन तोकिएको भित्र पनि नागरिकका केही आधारभूत अधिकारहरू, जस्तै अघि तपाईँले भने जस्तै वृद्धलाई अथवा रोगी मान्छेलाई हस्पिटलसम्म जान पाउने अधिकार चाहिँ लकडाउनका कारणले रोक्न मिल्दैन। यो चाहिँ राज्यले व्यवस्था गर्नुपर्छ। किनभने कोभिड-19 अथवा कोरोना भाइरसको सङ्क्रमण सरकारको हातको कुरा होइन, यो रोगको रूपमा आयो। तर लकडाउन चाहिँ सरकारले गरेको, लकडाउनका कारणले सृजित हुने अप्ठ्याराहरू फुकाउने काम चाहिँ सरकारको हुन्छ। त्यसमध्ये एउटा जस्तै यहाँका केही जिम्मेवार पदाधिकारीले नागरिकता नभइकन अथवा यो ठाउँको बासिन्दा नभइकन हामी राहत दिन सक्दैनौँ भन्ने खालको अभिव्यक्ति दिएका कारणले त्यो छाप्रोमा बस्ने अथवा गरिब जुन मजदुरहरू थिए उनीहरूले हामीले यहाँ राहत पाउँदैनौँ भन्ने डरले रातारात उनीहरू 100 किलोमिटर बाटो तय गरेर घर गइरहेका छन्। सरकारको एउटा खालको निर्णय आयो कि 2 दिनका लागि यिनीहरूलाई सबैलाई घर पुर्याउने खुला गर्ने भनियो। प्रदेशका केही मुख्यमन्त्री र स्थानीय तहका केही प्रमुखहरूले यसको विरोध गर्ने बित्तिकै सरकार 2 घण्टाभित्र आफ्नो निर्णय फिर्ता लियो र आज हजारौँ मान्छे 100 किलोमिटर यात्रा गरेर बाटोमा कष्टकर जीवन व्यतीत गर्नु परेको छ। तर राज्यले त्यो विषयलाई चाहिँ सम्बोधन गर्न सकेको अवस्था छैन। त्यसले गर्दा समग्रतामा भन्दाखेरि लकडाउनको अवस्थामा पनि नागरिकका केही हक अधिकारहरू संविधान र कानुनले सुरक्षित गरेको छ। त्यो हक अधिकारको बहाली गराउने काम चाहिँ अहिले नेपालमा 3 तहका सरकार छन्, 3 तह सरकारको जिम्मेवारी छ भन्ने मलाई लाग्छ। हजुर, अब जसरी जो जहाँ छ त्यही बस्नुपर्ने आग्रह आएको छ, निर्देशन आएको छ सरकारको। यस्तो अवस्थामा सीमा पारी अल्पत्र परेका ती
ती हजारौं नेपालीहरूको अब सुरक्षा गर्ने जिम्मेवारी कसको? त्यो हेर्नुहोस् राज्यको, म तपाईँलाई बताउँछु र सरकारले के निर्णय गर्यो भने जो जहाँ छ त्यसलाई त्यहीँ रोक्ने भन्यो। तर त्यसको विपरीत सरकार के गरिरहेछ भन्दाखेरि भने आफ्नै स्वामित्वमा भएको नेपाल वायु सेवा निगमको जहाजबाट नेपालमा रहेका विदेशीलाई विदेश पुर्याइरहेछ। यदि नेपाली विदेश आउन सक्दैनन् भने नेपालमा रहेका विदेशी पनि विदेश जान पाउँदैनन् नि। जो जहाँ रोक्ने भयो त्यो तिनीलाई पनि रोक्नु पर्थ्यो नि। तर सरकार के गरिरहेछ भन्दाखेरि भने विदेशी नागरिकलाई आफ्नो प्लेन चढाएर विदेश उनका देश पठाइरहेछ। आफ्नो नागरिकलाई के भन्छ भन्दाखेरि भने आउन मिल्दैन, आउन दिन्न, ल्याउन सकिँदैन भन्छ। यो लाचारी राज्यसँग हुनु हुँदैन। त्यसले गर्दाखेरि सुरुमा बुझाइ एउटा खालको थियो। आजको दिनमा के हो भन्दाखेरि भने यदि विदेशी लकडाउनको अवस्थामा आफ्नो देश जान सक्छन् भने लकडाउनको अवस्थामा नेपाल आउन सक्छन्। मैले अघि नै भने संविधानको धारा 45ले कुनै पनि नेपाली नागरिकलाई देश निकाला गरिने छैन भन्ने कुरा उल्लेख गरेको छ। अहिले नागरिकलाई आफ्नो मुलुक आउन नदिनु भनेको चाहिँ देश निकाला सरह हुन्छ, जुन संविधानको त्यो भावनाको विपरीत हुन्छ। यो गर्ने अधिकार यो सरकारलाई छैन। सरकारको दायित्व हो। अझै कामदार मजदुरको हकमा तपाईँले कुरा गर्नुहुन्छ भने वैदेशिक रोजगार ऐनमा व्यवस्था के छ भन्दाखेरि भने यस्तो अप्ठ्यारोमा परेको बेलामा सरकारले एउटा कोषको व्यवस्था गरेको छ, वैदेशिक रोजगार राहत कोष। त्यो कोषमा रकम विदेश जाने नागरिकले विदेश जाँदाको अवस्थामा त्यहाँ पैसा हालेर गएको हुन्छन्। यस्तै अप्ठ्यारो परेको बेलामा सरकारले उनीहरूको उद्धार गर्नुपर्ने अथवा उनीहरूको रेखदेख गर्नुपर्ने भएको हुनाले त्यो पैसा खर्च गर्न सक्छ। सो मैले भन्न खोजेको विषय के हो भन्दाखेरि भने ती मजदुरहरू, ती वैदेशिक रोजगारमा गएका व्यक्तिहरू जसले सुरुमा जाँदाखेरि नै सरकारको कोषमा पैसा राखेर गएका छन् कि हामीलाई अप्ठ्यारो परेको बेलामा तैँले रेस्क्यु गरिदियो भन्ने, त्यो पैसा छ। खालि सरकारले आफ्नो संयन्त्रहरू प्रयोग गरेर उनीहरूलाई चाहिँ उद्धार गर्नुपर्ने अवस्था छ। यो सरकारको संवैधानिक र कानुनी दायित्व हो। हजुर, अब हामीले संविधान त कानुन त हेर्ने हो भने नेपालको संविधान लिखित रूपमा सबैभन्दा बलियो र अब्बल संविधान मानिन्छ। यद्यपि कार्यान्वयनको पाटो फितलो होला, तर पनि हामीले इन्टरनेसनल कन्भेन्सनहरू, सन्धि र सम्झौताहरूलाई र्याटिफाइड गरेका छौँ, सदस्य राष्ट्रको रूपमा पनि भएका छौँ। तर त्यो अनुसार आम नागरिकको स्वास्थ्यलाई, आम नागरिकको ज्यानलाई र उनीहरूका आधारभूत आवश्यकतालाई परिपूर्ति नगरेको हो कि जस्तो देखिन्छ नि। संविधान अनुसार परिपूर्ति भएको छ? होइन, संविधान आइसकेपछि संविधानको मौलिक हक कार्यान्वयनका लागि 3 वर्षभित्र कानुनहरू बनाउने भनिएको थियो। अहिलेकै सरकारको अन्तर्गत व्यवस्थापिका संसदले सबै कानुन बनाइसकेका छ। अब कानुन बनिसकेपछि त्यो कानुनको उपभोग गर्नु, प्रयोग गर्ने अवस्था हो। म तपाईँलाई बताउँ, यो मुलुकमा नागरिकहरू बसिराख्दाखेरि अथवा हामी यो सब देशमा बसिराख्दाखेरि सामान्य अवस्थामा सबैले आफूले गरेर खाइरहेको हुन्छ। अप्ठ्यारो अवस्था परेको बेलामा मान्छेलाई राज्य चाहिने हो। यो अप्ठ्यारो अवस्था हो, आजको दिनमा अप्ठ्यारो अवस्था हो। यो दिनमा राज्यले आफ्नो उपस्थिति देखाउन सकेन भने नागरिकले यो राज्यलाई अथवा यो सरकारलाई मानिराख्नुपर्ने के आवश्यकता पर्छ? त्यसले गर्दाखेरि अप्ठ्यारो अवस्थामा चाहिँ राज्यले मेरो सुरक्षा गर्छ, राज्यले मलाई अप्ठ्यारोबाट मुक्ति गर्छ भनेका कारणले मान्छेले ट्याक्स तिर्नेदेखि लिएर मैले अघि नै भने विदेशमा जाने नागरिकले त्यो कोषमा रकम राख्नेसम्मको काम गरे हो। तर सरकार आजको दिनमा के गरिरहेको छ भन्दाखेरि भने यहाँ आफू त्यो के अरे स्वास्थ्य सामग्री खरिदको विषयमा विवादमा परेर सेनालाई जिम्मा लाछ। नागरिक सरकार छ, हेर्नुहोस्, सेनालाई जिम्मा लाउँछ। विदेशबाट मान्छे ल्याउने हिसाबमा जुन कुरा भएको छ त्यो ल्याउँदिन भन्छ। महाकाली पारीदेखि लिएर हरेक बोर्डरमा नेपालीहरू आएर हप्तौँ, 10औं, 15औं, 20औं दिन भइसक्यो बाटोमा सुतेर बसेका छन्। तिनको बारेमा कुनै पनि चासो र सरोकार छैन। हामीसँग सङ्घीय सरकार छ, हामीसँग प्रदेश सरकार छ, हामीसँग स्थानीय सरकार पनि छ। देशैभरि सरकारै सरकार छ। तर कुनै पनि सरकार नागरिकको यो दुःखमा, नागरिकको यो विपदमा चाहिँ साथ दिन सकेको अवस्था छैन भने सायद मलाई लाग्छ कुनै दिन, कुनै बेला यो कोरोना भाइरस त टलेर जान्छ। तर मान्छेले यो देशको सरकारको बारेमा, यो देशको व्यवस्थाको बारेमा प्रश्न गर्न सक्छन्। त्यसले गर्दाखेरि संविधानको त्यो व्यवस्थालाई कार्यान्वयनको लागि र सरकार छ भन्ने कुरा अनुभूति दिनको लागि पनि सरकारले मलाई लाग्छ युद्ध स्तरमा नागरिकको उद्धार गर्ने, नागरिकको जीवन रक्षा गर्ने काम गर्नुपर्छ। यो उसको संवैधानिक दायित्व हो। अधिवक्ताज्यू, यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता सुनिल पोखरेल। सर्वोच्च अदालतले हिजो मात्रै अन्तरिम आदेश जारी गरेको छ। सीमा पारी अल्पत्र परेका आम नेपाली नागरिकहरूलाई स्वदेश फिर्ता ल्याउन भन्दै सरकारको नाममा। तर त्यही बीच सरकारले फेरि जो जहाँ छ त्यही बस्नको लागि आग्रह गरिरहेको छ। यस्तो अवस्थामा हामीले संविधान त, कानुन त र मौलिक अधिकारका रूपमा प्रत्याभूत भएका अधिकारको महसुस गर्न आम सर्वसाधारणले पाएका छन् कि छैनन् र सीमा पारी अथवा अन्यत्र ठाउँमा अल्पत्र परेका आफ्ना नागरिकहरूलाई स्वदेश ल्याएर सुरक्षित ठाउँमा राख्ने जिम्मेवारी राज्यको हो कि होइन? यदि हो भने राज्यले ती नागरिकहरूलाई ल्याउनुपर्छ, किन अल्पत्र अवस्थामा पारिरहेको छ? यो विषयमा हामीले केन्द्रित भएर कुरा गरेका थियौँ। त्यस्तै सर्वोच्च अदालतले गरेका अन्तरिम आदेशको अवहेलना गर्न पाइन्छ कि पाइँदैन? यदि त्यो सर्वोच्च अदालतले गरेको अन्तरिम आदेशको अवज्ञा गर्यो भने सर्वोच्च अदालतले अवहेलनाको रिट दायर गर्न मिल्छ कि मिल्दैन? हामी यो विषयमा केन्द्रित रहिरहेका छौँ। कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणले अहिले विश्व नै आत्तिएको अवस्था छ। नेपाली अर्थतन्त्रमा पनि यसले निकै प्रभाव पारिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अति आवश्यक बाहेकका आवत जावतमा पूर्ण रूपमा बन्द गर्ने समेत निर्देशन दिनुभएको छ। शुक्रबार कोरोना नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिको बैठकमा समितिका सदस्यहरूसँगको छलफलमा यस्तो कुरा बताउनु भएको हो। यो विपदको, यो जोखिमको घडीमा कानुनले के भन्छ, न्यायपालिकाले के भन्छ र त्यो अनुसार सर्वसाधारणको जीवन रक्षार्थ, सर्वसाधारणको जीवन बचाउनको लागि सरकारले के काम गर्नुपर्छ र सरकारले गरेका काम उल्लेख्य छन् कि छैनन् र विधिको शासन पालना हुने प्रत्येक राज्यमा कानुन, न्यायपालिकाले दिएको निर्देशनको पालना राज्य संयन्त्रले गर्नुपर्छ कि पर्दैन? हामी यो विषयमा केन्द्रित रहिरहेका छौँ। अब फेरि हामी यो विषयमा केही जान्ने प्रयास गर्नेछौँ। यो विषयमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष लाइभमा अधिवक्ता हरिप्रसाद मैनाली जोडिनु भएको छ। मैनाली सर, हजुर, अब हामी आज लकडाउनको 26औं दिनमा छौँ। 26औं दिनमा आइपुग्दा धेरैलाई समस्या भइरहेको छ श्रमिक, विपन्न, असहायहरूका लागि। त्यसका बावजुद पनि सीमापारी हजारौं नेपालीहरू अल्पत्र परेका छन्। ती नेपालीहरूलाई स्वदेश ल्याउन सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। यता त्यही बेला प्रधानमन्त्री केपी शर्मा ओलीले जो जहाँ छ त्यही बस्नुपर्ने निर्देशन दिनुभएको छ। यसरी सर्वोच्च अदालत र सरकारको अभिव्यक्ति बाजिएको छ। यो खासमा किन यस्तो भएको होला? यसमा खास त हामीले हेर्नु पर्दाखेरि अहिले राज्यका सबै अङ्गदेखि लिएर हामी नागरिकहरू पनि एउटा कोरोना भाइरसको जुन सन्तास छ त्यसको विरुद्ध लडिरहेका छौँ। कसैको जय विजय र कसैको भनाइको औचित्यता के भन्दा पनि साझा उद्देश्य के हुनु पर्यो भन्दाखेरि हामी कोरोना नियन्त्रणको लागि र त्यसलाई हामी परास्त गर्नका लागि कसरी सक्षम हुन्छौँ, के कुरा प्रभावकारी छ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। अब एउटा संवैधानिक र संस्थागत स्वरूपको पक्षबाट हेर्ने हो भने संविधानले दिएको अधिकार र मान्यता प्रदान गरेका पक्षबाट हेर्ने हो भने सर्वोच्च अदालतले गरेका आदेशहरू, दिएका आदेशहरू मान्नका लागि सरकार बाध्यकारी हुन्छ। त्यो संविधानमा लेखिएको कुरा हो। तर त्यसमा पनि के हुन्छ भन्दाखेरि अदालतले दिएका आदेशहरूमा लेखिएका कुराहरूको समग्र स्वरूप के छ, सुरुदेखि अन्तका कुराहरू हामीमा फेरि के हुन्छ भने आदेशमा लेखिएका कुराहरू हामी सतही रूपमा कतिपय कुराहरू एक दृष्टिकोणले एउटा पोइन्टमा भएको कुराहरू मात्रै हेरिरहेका हुन्छौँ। कहिलेकाहीँ डिटेलमा लेखिएका कुराहरू तलदेखि माथिसम्म हेर्ने भने तिनै कुराहरूमा पनि केही सन्तुलनहरू, विकल्प छ भने ती कुराहरूलाई पनि सरकारलाई छोडिदिरहेको हुन्छ आदेशहरूमा पनि। जस्तो अस्ति पुरानो आदेशमा भन्नुहुन्छ भने जुन सीमा पारी भएका नागरिकहरूलाई नेपालमा निर्वाध रूपमा आउन दिनु पर्यो भन्ने विषयमा हालिएको जुन रिट थियो, त्यो रिटको सवालमा त्यहाँ दुईवटा पोइन्ट थिए।
भन्दाखेरि सीमापारी भएका नेपाली नागरिकहरूलाई नेपालमा आउनका लागि कुनै पनि अवरोध नगरिकन आउन सहज रूपमा आउने व्यवस्था मिलाउनु भन्ने थियो। त्यस पछाडि एउटा नम्बरमा त्यो थियो। दोस्रो नम्बरमा के थियो भन्दाखेरि यदि त्यो असम्भव भएको खण्डमा त्यसले चाहिँ कोरोना नियन्त्रण गर्ने कुरामा गम्भीर समस्या सिर्जना गर्ने भएको खण्डमा उनीहरूको खानपानको व्यवस्था गर्नका लागि भारत सरकारसँग समन्वय गरी उचित व्यवस्था गर्नु भनेर अर्को पोइन्टमा थियो के फेरि। भनेपछि अघिल्लो पोइन्टले ल्याउनु भन्यो, दोस्रो पोइन्टले यदि ल्याउन सक्दैनौ भने दोस्रो विकल्प पनि तिमीसँग छ है भनेर पनि भनिदिएको छ। तर हामी कतिपयले दोस्रो पोइन्टलाई समाते, कतिपयले पहिलो पोइन्टलाई समाते। तर के हो भन्दाखेरि राज्यले के गर्नु पर्यो भन्दाखेरि पहिलो पोइन्टमा यदि सम्भव छ भने देशका नागरिकहरूलाई राज्यमा चाहिँ ल्याउनका लागि उनीहरूलाई राज्यमा आफ्नो घरमा आउनका लागि सहज वातावरण गर्नु पहिलो प्राथमिकता हो। त्यो अत्यन्तै उपयुक्त पनि हो। तर हामी त अहिले घरमा कोही व्यक्ति पुग्ने परिस्थिति कसरी सिर्जना गर्ने भन्दा पनि हाम्रो अहिलेको साझा उद्देश्य के हो, साझा मकसद के हो भन्दाखेरि हामी कोरोना नियन्त्रण कसरी गर्न सक्छौँ भन्ने कुरा नै हो। अब त्यसबाहेक भर्खरै हिजो सर्वोच्च अदालतबाट भएको अर्को आदेशमा पनि आएका कुराहरू छन्। अत्यन्तै राम्रो आदेश भएको छ। यी कुराहरू पनि सर्वोच्च अदालतले एकदम सरकारलाई एकदम गाइडलाइनको रूपमा दिएको छ। हिजोको आदेशमा त मैले यस्तो ब्रौड आदेश पाएको छु, यति धेरै कुराहरू विश्लेषण गरेर सर्वोच्चले ती कुराहरू चाहिँ सरकारलाई पनि सम्झाएको छ। सरकार आफू के गरिरहेको ती कुराहरूमा एक्सर्साइज गरिरहेको थिएन, त्यो आफ्नो ठाउँमा छ। जस्तो एउटा कुरा त खास हिजोको आदेशमा हेर्ने हो भने चाहिँ जो बाटोमा घर हिँड्नका लागि भनेर हिँडिसकेका बाटोमा रहेका नागरिकहरूलाई उद्धार गरेर उनीहरूको चाहिँ विकल्पको अभावमा परेर बाध्यता परि काठमाडौँ लगायत अन्य विभिन्न ठाउँबाट आफ्नो बसोबास रहेको क्षेत्रमा जान भनी हिँडिसकेकाहरूलाई चाहिँ व्यवस्थापन गर भनेर भनेको थियो। अब यसमा चाहिँ निःशुल्क रूपमा गाडीको व्यवस्था गरेर पुर्याउनु अनि उनीहरूको चाहिँ सँगसँगै के भनेको छ भने पुर्याउनु भन्यो। तर भित्र धेरै कुराहरू पनि छन्। सरकारलाई अरू कुरा पनि के भन्यो भन्दाखेरि पुर्याउनु ठुलो कुरो होइन, त्योभन्दा महत्त्वपूर्ण कुरा सँगसँगै के छन् भन्दाखेरि ती व्यक्तिहरूमा पनि अब यहाँबाट गाउँ त सरकारले लगिएला गाडीमा, तर गाडीबाट ओह्राल्दाखेरि त्यहाँका गाउँ के अरे स्थानीयवासीहरूले ती व्यक्तिहरूले कोरोना लिएर आएकी भनेर त्यहाँनिर गाडी खोल्न नदिने हुन् कि, त्यो स्थिति पनि त छ नि। त्यस सँगसँगै के गर्यो भन्दाखेरि अदालतको आदेशमा के भनिरहेछ भन्दाखेरि ती व्यक्तिहरूको कोरोना टेस्ट गरेर यदि तिनीहरू सङ्क्रमित छैनन् भने सङ्क्रमित नभएको पुष्टि भइसकेपछि तिनीहरूलाई गाउँमा लग्ने, गाउँमा लगेपछि उनीहरूलाई निश्चित समय र अवधिसम्म क्वारेन्टाइनमा राख्ने, क्वारेन्टाइनमा राखिसकेपछि उनीहरूलाई सहजीकरण गर्ने, ऱ्यापिड टेस्ट गर्दा अथवा टेस्ट गर्दाखेरि उनीहरूमा चाहिँ कोरोनाको केही सङ्क्रमण देखियो अथवा कुनै समस्या देखियो भने उनीहरूलाई जहाँ भेटिन्छ, जुन ठाउँमा उनीहरूलाई त्यो समस्या देखिएको हुन्छ त्यही लेभलको स्थानीय सरकारले उनीहरूलाई चाहिँ खान बस्न र क्वारेन्टाइन उपचारका कुराहरूलाई प्रभावकारी बनाउने र उनीहरूको त्यो जुन एउटा क्वारेन्टाइन र उपचारको कुराहरू समाप्त भइसकेपछि पुनः उनीहरूलाई चाहिँ स्थानान्तरण गर्नका लागि भनेर आदेश गरेको छ। अब यहाँ यो आदेश एउटा पक्ष भयो। अब यहाँ के हुन्छ भने यो प्रक्रिया, अदालतको प्रक्रियामा चाहिँ जस्तो हिजो सर्वोच्च अदालतबाट आदेश भएको छ। अब यो आदेश चाहिँ सर्वोच्च अदालतबाट आदेश भइसके पश्चात सम्बन्धित मन्त्रालयमा चाहिँ त्यो आदेश जाने हुन्छ। अब त्यो आदेश अदालतबाट मन्त्रालयमा पुगिसक्दाखेरि हुन त मन्त्रालयले पनि एउटा पब्लिक नोटिसको रूपमा मिडियाहरू मार्फत आइसकेपछि एउटा नोटिस त लिन्छ। तर मैले अघि भने नि मिडियाहरूमा जस्तो हिजोको आदेशमा भन्नुहुन्छ भने मैले अघि भने जस्तो गाउँमा सबैलाई पठाउनका लागि अलिकति हिजोको आदेशले प्राथमिकता दिएको छ। सरकारले गाउँमा पठाउनका लागि तत्काल चाहिँ नगर्ने कि भन्ने दृष्टिकोणबाट सरकारले हेरेको छ। अब दुवै अदालत अथवा सरकार दुवैले गरेका कुराहरू कोरोना कसरी नियन्त्रण हुन्छ भन्ने दृष्टिकोणबाटै भएको हामीले चाहिँ महसुस गर्नु। मैनाली सर, यो भनिरहँदा निर्देशनहरू, अन्तरिम आदेशहरू सर्वोच्च अदालतले जारी गरेको हुन्छ। यो भन्दा पहिला पनि श्रमिककोलाई राहत प्याकेज ल्याउनु पर्यो भनेर अन्तरिम आदेश जारी गरेको थियो र हिजो पनि योभन्दा पहिला जारी गरेका अन्तरिम आदेशको पनि खासै राज्य संयन्त्रबाट पालना भएको देखिन्न, व्यवस्था भएको जस्तो देखिन्छ। के नेपालको संविधानले राज्य संयन्त्रमा बसेका व्यक्तिहरूलाई त्यो छुट दिएको छ कि अन्तरिम आदेश सर्वोच्च अदालत जस्तो अभिलेख अदालतले दिएको अन्तरिम आदेशको समेत अपहेलना गर्न मिल्ने? होइन, अपहेलना गर्न मिल्दैन। सरकारले अदालत भनेको के हो भन्दाखेरि सरकारसँग शक्ति हुन्छ, सरकारसँग
सेना प्रहरीदेखि लिएर बजेटदेखि लिएर सारा कुराहरू हुन्छ। त्यसको दुरुपयोग गरी जनताका अधिकारहरू कुण्ठित हुन लाग्यो भने त्यसको संरक्षण गर्ने निकाय भनेकै अदालत हो। अदालतले तिनीहरूको संरक्षण हुने गरी गरेका आदेशहरू पालना गर्नु सरकारको निर्विकल्प अवस्था हो। तिनीहरूको पालनाका कुराहरू पनि चरणबद्ध हुन्छन्। मैले अघि भने जस्तो हिजोको आदेश मन्त्रालयमा प्रक्रिया सङ्गत ढङ्गले पुग्छ, त्यो पुगिसकेपछि अदालतमा, जस्तो मैले भने नि एउटा चाहिँ पब्लिक नोटिसको रूपमा पनि मन्त्रालयले त लियो हिजो आदेश भएको छ भन्ने कुरा, तर आदेशमा के छ भन्ने कुरा त मन्त्रालयमा खास आदेशै पुग्नु पर्यो नि। जस्तो मिडियामा आएका कुरा त एउटा आइरहेछ। जस्तो हिजोको आदेशमा हेर्नुहुन्छ भने यहाँ 6-7वटा चाहिँ पोइन्ट्समा आदेशहरू भएको छन्। ती आदेशहरू यति राम्रो आदेशहरू छन् जो सरकारले केही काम गरिरहेको पनि हुनसक्छ, केही अहिलेसम्म कुनै त्यसको बारेमा सोच नबनाएको पनि हुनसक्छ। जस्तो गाउँमा यसरी लगिएका मान्छेहरू अथवा गाउँमा गइसकेका मान्छेहरू जो छन् तिनीहरूलाई चाहिँ कृषि क्षेत्रमा एउटा अब हाम्रो आर्थिक मन्दीका कुराहरू पनि सँगसँगै आउँछन्। अनि चाहिँ कसरी त्यो कुरालाई रिकभर गर्ने, अब भोलि भोकमरीको अवस्था पनि आउँछ। बाहिरबाट आयात चाहिँ अब विभिन्न देशहरूमा आफ्नै चाहिँ भोकमरीको चपेटामा पऱ्यो भने नेपालमा आयात गर्नका लागि त्यो सम्भावना नै हुन्न। भोलि त्यो कुरालाई कसरी प्रतिस्थापन गर्ने भन्ने दृष्टिकोणबाट समेत हिजोको आदेशमा बोलिएको छ। जस्तो गाउँमा जो गइसकेका छन् अथवा अब जान लागेका बाटोमा भएका अथवा जान लागेका व्यक्तिहरूलाई गाउँमा पुर्याउनु, गाउँमा पुगिसकेपछि उनीहरूलाई सुरक्षित ढङ्गले कृषि व्यवसाय गर्नका लागि प्रोत्साहित गर्नु, बिउ बिजन मल र आधुनिक कृषि प्रणालीका के हुन्छन् ती सब कुराहरू चाहिँ स्थानीय सरकार र प्रदेश सरकार मार्फत व्यवस्थापन गरी उनीहरूलाई उत्पादन र कृषि क्रान्तितर्फ चाहिँ अब मुलुकलाई लानका लागि त्यो तयारी गर्नु राज्यले सरकारले भनेर योसम्मको आदेश दिएको छ हिजो। यी अरू त चर्चामा आएन नि। जस्तो मैले भन्न खोजेको के हो भने हिजोको आदेश पुगेको छैन, मन्त्रालयमा पुगेको छैन। त्यो सबै आदेश आइसकेपछि उनीहरूले हेर्छन् अनि फेरि त्यसमा पनि के भनेको मन्त्रालय तपाईले भन्न खोजेको त्यो आदेश मन्त्रालयमा पुगिसकेपछि बल्ल मन्त्रालयले त्यो अनुसारको प्रोसेस अगाडि बढाउँछ। हजुर, यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अधिवक्ता हरिप्रसाद मैनाली। कानुनी आँखाबाट हामीले यो कुरालाई निहाल्ने प्रयास गर्यौं। सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ, त्यो अन्तरिम आदेशको सरकारले पालना गर्नुपर्छ कि पर्दैन। यदि हामी विधिको शासन पालना गर्छौं भने विधिको शासन पालना हुने प्रत्येक राज्यमा न्यायपालिकाले दिएको निर्देशन राज्य संयन्त्रबाट पालना हुनुपर्छ कि पर्दैन, ब्युरोक्रेसीको उत्तरदायित्व त्यो हो कि होइन, हामीले जान्ने प्रयास गर्यौं। मुलुक लकडाउनमा छ। लकडाउनको आज हामी 26औं दिनमा छौं। 26औं दिनमा आइपुग्दा श्रमिक असहाय विपन्नहरूका लागि त निकै समस्या भइ नै रहेको छ। कोरोनाको डर र त्रासले भन्दा पनि भोकले मरिन्छ कि भन्ने एउटा पीर चिन्ता बढेको छ। अर्कोतिर एक्कासी मुलुक लकडाउनमा गएपछि हजारौं नेपालीहरू सीमा पारी अल्पत्र परिरहेका छन्। यस्तो अवस्थामा ती सीमा पारी रहेका नेपाली नागरिकहरूलाई स्वदेश ल्याउने जिम्मेवारी राज्यको हो कि होइन? यदि यता सर्वोच्च अदालतले ती नागरिकलाई स्वदेश फिर्ता गर्न भन्दै हिजो मात्रै अन्तरिम आदेश जारी गरेको छ, सरकारलाई निर्देशन दिएको छ, तर सरकारले फेरि जो जहाँ छ त्यही बस्न, यो महामारी र विपदको समय भएकाले जो जहाँ छ त्यही बस्न भनेर निर्देशन दिएको छ। सीमा पारी अल्पत्र परेका नेपालीहरूको अवस्था अत्यन्तै नाजुक रहेको छ। खाद्यान्न लगायतको अभाव भएको छ। हामीसँग भएका मौलिक अधिकार, स्वतन्त्रताका अधिकार, घाँस बास र नैसर्गिक अधिकारको प्रत्याभूत गर्न नागरिकले पाउने कि नपाउने र त्यो अधिकार दिलाउने जिम्मेवारी राज्यको हो कि होइन? अन्तर्राष्ट्रिय मुलुकमा हरेक अन्तर्राष्ट्रिय मुलुकले आफ्ना नागरिकहरूलाई यो विपदको घडी भए पनि हवाई उडान लगायत विभिन्न माध्यमहरूबाट स्वदेश फिर्ता गरिरहेका छन्, स्वदेश लैरहेका छन्। तर हामीले अन्तर्राष्ट्रिय सन्धि र सम्झौतालाई हस्ताक्षर गरेर सदस्य राष्ट्रको रूपमा भइसकेपछि आफ्ना नागरिकलाई स्वदेश ल्याउने जिम्मेवारी राज्यको हो कि होइन, यो विषयमा हामी केन्द्रित भइरहेका छौँ। सीमा क्षेत्रमा कडाई गर्न नसकिँदा पनि कोभिड-19 कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै गएको छ। योभन्दा अगाडि बिहिबार मात्रै न्यायाधीश सपना प्रधान मल्लको इजलासले विदेशमा खान बस्न समस्या भएका र रोजगारी गुमाएका आफ्ना नागरिकहरूलाई उद्धार गरी ल्याउन आदेश गरेको थियो। त्यस्तै अधिवक्ता सोमप्रसाद लुइटेल सहित 3 अधिवक्ताले बुधबार दायर गरेको रिट निवेदनमा सुनुवाई गर्दै सर्वोच्चले नागरिकको गुहारलाई राज्यले टुलु हेरेर बस्न नमिल्ने र नागरिकलाई आफ्नो राज्यमा फिर्ता ल्याउनु पर्ने भनेर निर्देशन पनि समेत गरेको थियो।
सुषम तथा संवेदनशील तरिकाले भेदभाव बिना स्वेच्छाचार विवेकपूर्ण तरिकाले नियमन र नियन्त्रणको शर्त बन्दै सहित फिर्ता ल्याउने र उद्धारको लागि आवश्यक प्रशासनिक आर्थिक र व्यवस्थापकीय पहल गर्न विपक्षीहरूको नाममा अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चले कूटनीतिक माध्यमबाट नागरिकको अवस्था तत्काल बुझ्न र सोको प्रतिवेदन तयार गर्न समेत भनेको थियो। हाल भारत सहित विभिन्न देशमा 40 लाख भन्दा बढी युवाहरू वैदेशिक रोजगारीमा रहेको बताइन्छ र तीमध्ये कति स्वदेश फिर्ता भएका छन् भने कति सीमा पारी अल्पत्र अवस्थामा परिरहेका छन्। लकडाउनका कारण हरेक क्षेत्रमा प्रभाव परेको छ। यस्तै पशुपालन र डेरी उद्योगहरूमा पनि निकै समस्या परिरहेको छ। पाल्पामा पनि डेरी उद्योगहरू र पशुपालन व्यवसाय गर्नेहरूका लागि निकै समस्या परेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण बढेसँगै आम नेपालीहरू अहिले विदेश घर गाउँ गइरहेका छन्। गाउँ फर्केसँगै सहर सुनसान भएको छ। यो संक्रमण बढ्ने हो कि भन्ने जोखिम बढिरहेको छ। कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि विश्वले नै हरेक तरहको प्रयासलाई अगाडि सारिरहेको छ। यसबीच नेपालले पनि उच्च सतर्कता अपनाएको छ। आम सर्वसाधारणलाई घर बाहिर ननिस्कनको लागि आग्रह गरिरहेको छ र आज 26औं दिनसम्म आइपुग्दा छिटपुट 1-2 घटना बाहेक आम सर्वसाधारणले सरकारले गरेको आग्रहको पालना पनि गरिरहेका छन्। उपत्यका सहित मुलुकभरको अवस्था सुनसान देख्न सकिन्छ र आज थप कडाई समेत गरिएको छ। लकडाउनका कारण आम सर्वसाधारणलाई निकै समस्या भने भइरहेको छ। रोजीरोटी गर्नेहरू दिनभरि काम गरेर बेलुकाको छाक टार्नेहरूका लागि भने यसले निकै समस्या पारिरहेको छ। आज खाए भोलि के खाने भन्ने पिरलोले सताइरहेको अवस्था छ। यस्तो अवस्था रहँदा रहँदै पनि कतिपय नेपालीहरू सीमा पारी अल्पत्र अवस्थामा बसिरहेका छन्। कति हिँडेर आउन सक्नेहरू आइरहेका छन् भने सीमामा थप कडाई गरिसकेपछि ती नेपालीहरू सीमा पारी अल्पत्र परेका छन्। ती नेपालीलाई स्वदेश फिर्ता गर्ने दायित्व राज्यको हो, तर नेपाल सरकारले नै जो जहाँ छ त्यही बस्न निर्देशन दिएपछि ती नेपालीहरूलाई थप चिन्ता र पीर समेत बढेको देखिन्छ। यो विषयलाई लिएर हामीले कानुन व्यवसायीहरूसँग निहाल्ने प्रयास गरिरहेका छौँ। हामी कानुन व्यवसायीहरूसँग बुझ्ने प्रयास गरिरहेका छौँ। सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेश सरकारले पालना गर्नुपर्छ कि पर्दैन, राज्यको उत्तरदायित्व त्यो हो कि होइन। अब हामी एकैछिन अधिवक्ता अनिता थपलियासँग जोडिन गइरहेका छौँ। हाम्रो प्रत्यक्ष स्काइप लाइभमा जोडिनु भएको छ। हामी जान्ने प्रयास गर्नेछौँ यो नागरिकको हक हितका लागि कानुनले के व्यवस्था गरेको छ, राज्यले के गर्नुपर्छ। अधिवक्ताज्यू हजुर, अब हामी आज लकडाउनको 26औं दिनमा छौँ। सीमा पारी हजारौं नेपालीहरू अल्पत्र परेका छन्। सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। यता सरकारले भने जहाँको त्यहीँ बस्न भनेको छ। योबाट हामी के बुझ्न सक्छौँ? अभिलेख अदालत जस्तो सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशको समेत सरकारले अवज्ञा गर्छ? अहिले हामी एकदमै अप्ठ्यारो परिस्थितिमा छौँ होइन। यस्तो अवस्थामा जब चाहिँ सर्वोच्च अदालतले अथवा कुनै पनि जनताले भन्नुपर्ने विषय नै होइन यो बेसिकली भन्ने हो भने हामीले चुनेर पठाएको, हामीले बनाएर पठाएको सरकार, जो बहुमतको सरकार छ, जसले चाहिँ जे निर्णय पनि गर्न सक्ने अवस्थामा छ भने यस्तो अवस्थामा कुनै पनि नागरिकले अथवा अदालतले भन्नुपर्ने विषय नै होइन यो। तर यद्यपि सबै क्षेत्रले सबैतिरबाट यो प्रेसर दिँदै पनि सरकारले सुनिरहेको अवस्था छैन र हजारौँ हाम्रो मजदुर दाजुभाइ दिदीबहिनीहरू अहिले सिमानामा बस्नुभएको छ, जहाँ चाहिँ अत्यन्तै नाजुक अवस्था बस्नुभएको छ। त्यसै गरेर बाटोमा अलपत्र पर्नुभएको कति दाजुभाइ दिदीबहिनीहरू जो घर जान भनेर हिँड्नु भएको छ। किन भन्दाखेरि यो लकडाउन पनि यस्तो परिस्थितिमा गरियो कि मान्छेलाई तिमी जहाँ उभिएको छौ त्यहीँ उभ भन्ने हिसाबले चाहिँ कुनै पनि तयारी गर्न नदिइकन लकडाउन चाहिँ गरिएको कारणले गर्दाखेरि चाहिँ अत्यन्तै ठुलो समस्या आएको छ। यद्यपि अब सरकारले राम्रै नियतले गरेको भए तापनि जनतालाई प्रिपरेसन गर्ने अवसर दिनुपर्थ्यो, त्यो जनताको अधिकार हो। र यो अहिलेको अवस्थालाई हेर्ने हो भने सर्वोच्च अदालतले जुन आदेश दिएको छ, जुन अन्तरिम आदेश दिएको छ, यो अत्यन्त सराहनीय छ र यो आदेशको पूर्ण रूपमा पालना सरकारले गर्नुपर्छ। किन भन्दाखेरि हामी रुल अफ ललाई चाहिँ हामी मान्ने हामी रुल अफ ललाई चाहिँ हामी मान्छौँ र सुप्रिमेसी अफ ललाई यदि हामीले आत्मसात गर्ने हो भने सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशलाई चाहिँ अक्षरशः नेपाल सरकारले पालना गर्नुपर्नेछ। हजुर, अब
विधिको शासन हामी रुल अफ ल पालना गर्छौं भने विधिको शासन पालना हुने प्रत्येक राज्यमा न्यायपालिका नै सबैभन्दा माथि हुन्छ। तर कतिपय अवस्थामा सर्वोच्च अदालतले दिएका अन्तरिम आदेशहरूको पनि अवज्ञा गरेको देखिन्छ। यस हिसाबले हामीसँग भएको रुल अफ ल पेपरमा मात्रै सीमित छ भन्न सक्छौं हामी? हामीलाई अफसोसका साथ भन्नुपर्छ होइन, कतिपय सर्वोच्च अदालतले दिएको आदेशहरू योभन्दा अगाडिको पनि हामीसँग धेरै उदाहरणहरू छन् र यहाँले पनि भनिसक्नुभयो। रुल अफ ल, हामी रुल अफ लमा विश्वास गर्ने हामी नेपाली हुँदाहुँदै पनि, हाम्रो संविधानले पनि त्यही भनेको हुँदाहुँदै पनि हामीले चाहिँ हामीलाई चाहिँ धेरै सर्वोच्च अदालतबाट दिइएका आदेशहरू चाहिँ पालना नभएको अवस्था छ। र अब यसमा चाहिँ एउटा कुरा हामी के पनि भन्न सक्छौँ भन्दाखेरि जस्तो पोलिटिक्स हाबी भयो क्या हरेक कुरामा। किन भन्दाखेरि हाम्रो स्वतन्त्र न्यायपालिका भन्ने कुरामा जब पोलिटिक्स हाबी हुन्छ, पोलिटिक्स हाबी भइसकेपछि यस्ता धेरै दुर्भाग्यहरू हामीले भोग्नुपर्ने हुन्छ। र जसको एउटा उदाहरण चाहिँ अहिले पनि हामीले देख्न सकिरहेका छौँ। र जुन सरकारले चाहिँ जुन ठाउँमा छ त्यही ठाउँमा चाहिँ उनीहरूलाई खानाको व्यवस्था गर्ने, औषधि उपचारको व्यवस्था गर्ने भनिरहेछ भने यता सर्वोच्च अदालतले चाहिँ उहाँहरूलाई चाहिँ गन्तव्यस्थलसम्म निःशुल्क रूपमा चाहिँ पुर्याउने, औषधि उपचारको व्यवस्था गर्ने लगायतको सम्पूर्ण अन्तरिम आदेशहरू दिइरहेको छ। र तर अब सरकारले यदि ललाई चाहिँ सर्च गर्ने हो भने चाहिँ सरकारले यसको चाहिँ अक्षरशः पालना गर्नुपर्छ र कागजमा मात्रै सीमित हुन दिनु भएन। किन भन्दाखेरि अहिलेसम्म जे भयो यस्तो विषम परिस्थितिमा पनि यदि सर्वोच्च अदालतबाट आएको आदेशलाई पूर्ण रूपमा पालना गर्ने हो भने भोलि सरकार नै माथि हुने हो, बेसिकली यसबाट उसको नै हाइट बढ्ने हो होइन। तर अब आफ्नो पावर देखाउनको लागि यदि आफ्नो सुप्रिमेसी कायम गर्नका लागि सरकारले यदि यसरी जुडिसियरीको आदेशहरूलाई लत्याउँदै जाने हो भने भोलि सरकारले नै आफ्नो पतनको बाटो रोजेको जस्तो हुन सक्छ। र त्यसको मारमा चाहिँ, प्रत्यक्ष मारमा चाहिँ अब अहिले जसरी सिमानामा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जसरी बाटोमा अलपत्र परेको दाजुभाइ दिदी हुनुहुन्छ र अरू पनि यस्ता धेरै दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ अलपत्रमा पर्नु भएको छ, यसको शिकार चाहिँ उहाँहरू हुनुपर्ने हुन्छ। हजुर, अब जसरी अलपत्र परिरहनु भएको छ, सिमानाका पारी हजारौं नेपालीहरू यता सरकारले जहाँको त्यहीँ बस्ने निर्देशन दिएको छ, यस्तो अवस्थामा ती नागरिकहरूको सुरक्षा गर्ने जिम्मेवारी अब कसको? सरकारको। त्यो त डेफिनेटली सरकारको हो सुरक्षा गर्ने जिम्मेवारी भनेको होइन। अब त्यो त कसको हो भन्ने कुरा नै सवालै होइन, त्यो सरकारको होइन। उहाँहरूलाई भोलि तलमाथि केही भयो, उहाँहरूको स्वास्थ्यमा अथवा उहाँहरूको सुरक्षामा केही भयो भने भोलि जवाबदेही त सरकारले दिनुपर्छ। किन भन्दाखेरि यो भनेको विषम परिस्थिति हो, यो भनेको सामान्य परिस्थिति होइन नि त। सामान्य परिस्थितिमा र विषम परिस्थितिमा चाहिँ सरकारले नै सबै जिम्मेवारी दिनुपर्ने हुन्छ। त्यसो त अरू बेला सामान्य परिस्थितिमा त कसैले पनि त मैले खान पाइनँ, मलाई किन त्यो सरकार भन्ने त कोही पनि गएको थिएन होइन। तर यो अवस्थामा त अब अहिले कमाउने ठाउँ नभएको कारणले सबै लकडाउन भएर चाहिँ मान्छेले रोजगारी लगायतका कुराहरू चाहिँ नभएको कारणले गर्दाखेरि न हो अहिले अब राहतको कुराहरू आएको होइन। त्यसले गर्दा यो विषम परिस्थिति हो र यसको सम्पूर्ण जिम्मेवारी भनेको सरकारले नै लिनुपर्छ। अब त्यसमा पनि अहिले हामीले जुन 3 लेयर्स अफ गभर्मेन्ट छ होइन। अब लोकल गभर्मेन्ट मलाई सबैभन्दा अन्य कुरा चाहिँ के भन्दाखेरि एकदमै हाम्रो लोकल गभर्मेन्ट हामीले त्यत्रो गरेर बिताएर होइन, अब अहिले प्रतिनिधिहरू हुनुहुन्छ र उहाँहरूको काम अधिकारभित्र नै पर्ने कुरा हो। उसको त्यहाँको जनसङ्ख्याहरू, गरिबी कति छ, कति महिला, कति पुरुष, कति अपाङ्गता भएको व्यक्ति, कति ज्येष्ठ नागरिक, त्यो सबै डेटाहरू उहाँहरूले अपडेटेड अहिलेसम्म राखिसक्नुपर्ने हो। तर अहिले उहाँहरू चाहिँ अब रात बाँच्ने बेलामा चाहिँ उहाँहरूको डेटाहरू चाहिँ कलेक्सन गर्दै हुनुहुन्छ भनेपछि सरकारले पूर्ण रूपमा राम्ररी काम गरेको रहेन रहेछ भन्ने कुरा चाहिँ भन्छ। हस्, यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अधिवक्ता अनिता थपलिया। कोभिड-19 कोरोना भाइरसको संक्रमणले अहिले विश्वआजित भइरहेको छ। आज हामी लकडाउनको 26औं दिनमा छौं। 26औं दिनमा आइपुग्दा उपत्यकासहित मुलुकभरको अवस्था कस्तो छ हामीले निरन्तर रूपमा यहाँहरूलाई जानकारी गराउने प्रयास गरिरहेका छौं। यसैबीच अल्पत्र परेका नेपालीहरूलाई स्वदेश फिर्ता ल्याउन भन्दै सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले जो जहाँ छ त्यहीँ बस्नुपर्ने निर्देशन दिनुभएको छ। यस्तो अवस्थामा ती अल्पत्र परेका नेपालीको सुरक्षा गर्ने जिम्मेवारी
कसको? न्यायपालिकाले दिएको निर्देशन अथवा अन्तरिम आदेशको सरकारले पालना गर्नु पर्छ कि पर्दैन? विधिको शासन पालना हुने मुलुकमा राज्य संयन्त्रले न्यायपालिकाले दिएको निर्देशनको उचित मूल्याङ्कन गर्न आवश्यक छ कि छैन, यो विषयमा केन्द्रित रहेर कानुन व्यवसायीहरूसँग बुझ्ने प्रयास गर्यौं। हामी लकडाउन प्रभावमा छौं। लकडाउन प्रभावमा हामीले निरन्तर रूपमा मुलुकभरको अवस्थाको बारेमा जानकारी दिने प्रयास गरिरहेका छौं।